नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको हामी डिस्कसनमा कम्बिनेसन अफ रेसिस्टर्सहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। रेसिस्टरहरूलाई सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन गरी दुई तरिकाबाट हामी जोड्न सक्छौँ, त्यसको बारेमा हामी पढ्नेछौँ। अब यो कम्बिनेसन अफ रेसिस्टर भनेको यति धेरै इसेन्सियल छ, तपाईहरुलाई 11-12 क्लासमा मात्र नभएर तपाईहरुलाई फर्दर इन्ट्रान्स एक्जामहरुमा पनि धेरैभन्दा धेरै इम्पोर्टेन्ट कन्सेप्ट मानिन्छ। त्यसकारणले अब एकदमै बेसिक कन्सेप्ट पनि हो। फेरि जब तपाईहरु इलेक्ट्रिकल सर्किटहरु सल्भ गर्न खोज्नुहुन्छ त्यतिखेर त इलेक्ट्रिकल सर्किटमा एउटा मात्रै रेसिस्टर त हुँदैन नि, हैन? त्यहाँ त धेरैवटा इलेक्ट्रिकल रेसिस्टेन्सहरु राखिएको हुन्छ, हैन? तिनीहरुलाई राख्दाखेरि पनि विभिन्न अलग अलग प्याटर्नमा राखिएको हुन्छ। त्यसकारणले हामीले त्यसको लागि पहिला चाहिँ सिरिज कम्बिनेसन भने के हो, प्यारलल कम्बिनेसन भने के हो, यिनीहरुको फिचर के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ राम्रोसँग। तपाईहरुले यहाँ लेखेका कुराहरुलाई अलिकति आफूले कन्सेप्ट लिने तरिकाले यसलाई एब्जर्भ गर्नु होला, हैन? तपाईहरुले धेरैले बुझि पनि सक्नु भएको होला, किनभने सायद यो सानो क्लासमा हामी 9th र 10th क्लासमा पनि सायद सिरिज र प्यारलल कम्बिनेसनको बारेमा अलिकति चाहिँ दिएको होला। तर त्यहाँ चाहिँ हामीले विशेष गरेर डेफिनेसनहरुमा मात्रै खेल्यौं जस्तो लाग्छ। धेरै त्यहाँनेर इलेक्ट्रिकल सर्किटहरुमा चाहिँ सल्भै गर्ने किसिमले अथवा कुनै इलेक्ट्रिकल सर्किटमा चाहिँ त्यो कम्बिनेसन लगाएर न्युमेरिकल खालको हामीले गरेका छैनौं, हैन? तर अब चाहिँ हामी वास्तविक रूपमा हामी चाहिँ न्युमेरिकल नै गर्ने हो पछि, हैन? यसको कन्सेप्टहरु पढिसकेपछि। अब हेर्नु होला, पहिला चाहिँ हामी पढ्दै छौं दुई किसिमको रेसिस्टेन्स। उसरी त पछि ग्रुपिङ अफ सेल्स भनेर पनि आउला, त्यो पछिको डिस्कसनमा आउँछ। तर अहिलेको लागि चाहिँ कम्बिनेसन अफ रेसिस्टरहरुको मात्रै कम्बिनेसनको कुरा हामी डिस्कसन गर्ने छौं, जसमा चाहिँ तपाईहरुको सिरिज कम्बिनेसन भनेको छ, जसलाई चाहिँ नेपालीमा श्रेणी क्रम जडान भनेर पनि भन्छ, है त? ओके, अब हामीले सिरिज भने त थाहा छ नि हामीलाई। सिरिज भनेको एक पछि अर्को हो कि हैन? एउटा क्रम। तपाईहरुले म्याथमेटिक्सतिर पनि पढ्नु भएको होला नि, सिक्वेन्स एन्ड सिरिज भनेर आउँछ नि, हैन? एउटा निश्चित क्रम, एउटा कुनै निश्चित प्याटर्नमा एक पछि अर्को गरी राख्नेलाई चाहिँ हामी सिरिज भनेर भन्या जस्तै अब कुनै पनि रेसिस्टरहरुलाई चाहिँ हामीले सिरिज कम्बिनेसनमा राख्नको लागि त्यसको एउटा इन्ड कुनै एउटा रेसिस्टर लियौं, हैन? कुनै एउटा हामीले रेसिस्टर लियौं, त्यसको इन्डमा अर्को रेसिस्टर राख्यौं, त्यसको इन्डमा अर्को रेसिस्टर राख्यौं भने त्यसकोलाई हामीले सिरिज कम्बिनेसन भन्छौं, है त? अब हेर्नुस्, तपाईहरुको यहाँनेर डेफिनेसन पनि दिएको छ। तपाईहरुले डेफिनेसनमा राम्रोसँग हेर्न सक्नुहुन्छ। रेसिस्टर्स आर सेड टु बी कनेक्टेड इन सिरिज। रेसिस्टरहरुलाई हामीले सिरिजमा जोडेको त्यो बेला मात्रै भन्छौं व्हेन दे आर जोइन्ड इन्ड टु इन्ड। तिनीहरुलाई एक इन्डमा एउटा छेउमा हेर्नुस् त, यो R1 छ, हैन? R1 को अर्को यसको इन्डमा अर्को R2 जोड्यो, फेरि यसको इन्डमा अर्को R3 जोड्यो, हैन? फेरि अर्को भइदिया भए यसको इन्डमा, फेरि अर्को भइदिया यसको इन्डमा। कुरा बुझ्नुभयो नि, हैन? र जसले गर्दा when they are joined end to end so that same current flows through each of them। र करेन्ट चाहिँ R1 बाट R2 बाट R3 बाट सबैबाट करेन्ट चाहिँ सेम बग्छ। सिरिज कम्बिनेसनमा करेन्ट चाहिँ हाम्रो सेम बग्छ, तर यहाँनेर चाहिने हाम्रो यो पोटेन्शियल डिफरेन्स चाहिँ फरक हुन्छ। किनभने यसको भ्यालु R1 R2 R3 भने त फरक पनि त हुन सक्छ नि, सेमै हुने ग्यारेन्टी त छैन। जस्तै तपाईले कुनै एउटा ब्याट्री लिनुभयो, हेर्नुस् है, एकदमै ध्यान दिएर हेर्नुस्। एउटा कुनै ब्याट्री लिनुभयो भने त्यो ब्याट्रीको पोजिटिभ टर्मिनललाई लगेर एउटा कुनै रेसिस्टरमा जोड्नुस्, त्यो रेसिस्टरको अर्को इन्डलाई अर्को रेसिस्टरसँग जोड्नुस्, त्यो रेसिस्टरको इन्डलाई अर्को रेसिस्टरको जोड्नुस्, र जो तपाईको लास्टको रेसिस्टर छ त्यसको जो यो इन्डलाई छ नि, त्यो रेसिस्टर अब तपाईको सकियो। मानौ तपाईसित 3वटा मात्रै रेसिस्टर थियो भने अब यो लास्ट, अब यसलाई कहाँ जोड्ने त भन्ने कुरा होला। यसलाई लगेर सिधै नेगेटिभ टर्मिनलमा जोड्नु भयो भने यस्तो खालको कम्बिनेसनलाई चाहिँ हामीले सिरिज कम्बिनेसन भनेर बुझ्छौं, है? अब यससँग रिलेटेड पछि हामीले धेरै न्युमेरिकलहरु पनि गर्नुपर्ने हुन्छ। अहिलेको लागि के बुझौं भने रेसिस्टरहरुलाई हामीले सिरिज कम्बिनेसनमा जोडेको त्यो बेला भन्छौं जतिखेर एउटा रेसिस्टरको इन्डलाई अर्को रेसिस्टरसँग जोड्यौं, अथवा इन्ड टु इन्ड कनेक्सन भनेर पनि भन्छ, है? ओके, अब हेर्नु होला है त। अब के भनेको छ भने हेर्नुस् त, यहाँनेर एउटा हामीले ब्याट्री लियौं, यो ब्याट्री लियौं, यसको पोटेन्शियल डिफरेन्स हाम्रो टोटल पोटेन्शियल डिफरेन्स V भनेर सपोज गरौँ, हैन? अब यो R1 रेसिस्टर, यो R2 रेसिस्टर, यो R3 रेसिस्टर हो, हैन? अब करेन्ट त सबैबाट सेम बग्ने हो नि, त्यसकारणले I करेन्ट यसबाट पनि यसबाट पनि I करेन्ट बग्छ, यसबाट पनि I करेन्ट बग्छ भने तपाईले ओम्स ल लगाउँदाखेरि मानौ V1 भनेको के हो त? पोटेन्शियल डिफरेन्स एक्रॉस R1 हो कि हैन?
यो R1 भन्ने रेसिस्टरमा ड्रप भएको पोटेन्सियल डिफरेन्सलाई हामीले V1 भन्यौँ। V इक्वल टु त IR हाम्रो फर्मुला हो, तर करेन्ट त हाम्रो I मात्र छ नि त, करेन्ट त सेम छ, त्यस कारणले करेन्ट I इन्टु R1 भयो। V2 भनेको के भयो त I इन्टु R2 भयो। V3 भनेको के भयो त I इन्टु R3 भयो है। अब हामीले हेर्नुहोस् त यो टोटल पोटेन्सियल डिफरेन्स, जुन यो टोटल पोटेन्सियल डिफरेन्स V छ, V इक्वल टु V1 प्लस V2 प्लस V3 पनि लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, इफ V बी द टोटल पोटेन्सियल डिफरेन्स एक्रॉस द होल कम्बिनेसन, यो पुरैको होल कम्बिनेसनमा यदि V भनेको टोटल पोटेन्सियल डिफरेन्स हो भने हामी के गर्न पाउँछौँ, V इक्वल टु V1 प्लस V2 प्लस V3 गर्न पायौँ। अब हेर्नुहोस्, V बराबर यो V1 को भ्यालु राख्नुहोस् हैन, V2 को भ्यालु राख्नुहोस्, V3 को भ्यालु राख्नुहोस् हैन, यसरी हामीले भ्यालुहरू राख्यौँ। त्यसपछि गएर I तीनटैमा कमन छ, I लाई बाहिर निकाल्नुहोस्, I लाई बाहिर निकाल्दाखेरि R1 प्लस R2 प्लस R3 बाँकी रह्यो। यो I लाई यसको अपनमा लगाउनुहोस्, V अपन I भयो भएन, V अपन I इक्वल टु R1 प्लस R2 प्लस R3 भयो है। अब V बाई I भनेको त R हो नि, हो कि होइन, V बाई I भनेको R हो, तर यो R कस्तो हो भने यो चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स भन्छ क्या। यो भनेको मतलब यो V भने त हाम्रो टोटल हो कि होइन, टोटल पोटेन्सियल डिफरेन्स हो। अपनमा तपाईले करेन्ट गर्नु भएको छ भने यो चाहिँ यसलाई भन्छ इक्विभ्यालेन्ट रेसिस्टेन्स। यो R भनेको यो समग्र होल कम्बिनेसनको लागि हो क्या, RS भनेको होल कम्बिनेसनको लागि, जसलाई हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ द कम्बिनेसन भन्छौँ। अब इक्विभ्यालेन्ट रेसिस्टेन्सको अर्थ के हो भनेपछि यो R1 R2 R3 तीनटा राख्नुको सट्टा तपाईले एउटा मात्रै राख्ने भन्न खोजेको हो क्या। यो तपाईको मानौ यो त तपाईको V छ हैन, यो R1 R2 R3 तीनटैलाई हटाएर यो तीनटैलाई राख्दाखेरि जति करेन्ट बग्थ्यो नि त्यति करेन्ट अहिले पनि करेन्ट चाहिँ त्यही छ, तर तपाईले तीनटा रेसिस्टर नराखेर सिम्पली एउटा मात्रै रेसिस्टर राख्नु भएको छ हैन। इक्विभ्यालेन्ट भनेको यिनीहरू तीनटा चारवटा पाँचवटा राख्नुको सट्टा एउटा मात्रै रेसिस्टर राख्यो भने कति राख्दा हुन्छ भन्ने कुरा हो के। यो तीनटा रेसिस्टरको सट्टा तपाईले एउटा मात्रै राख्नुभयो, RS राख्यो भने करेन्ट तपाईको त्यही आउँछ, जति यो कम्बिनेसनमा जति करेन्ट थियो अहिले पनि करेन्ट त्यति नै छ, तर तपाईले यो 3 4 वटा 4 5 वटा रेसिस्टर राख्नु परेन, एउटा मात्रै रेसिस्टर राख्दा पुग्यो। त्यसकारण यसलाई भनिन्छ where RS represents the equivalent resistance of the combination। यो कम्बिनेसनको हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको के हो त RS हो कि हैन। ओके, अब यति कुरा हामीले पढिसकेपछि अब के बुझौँ भने अब एउटा तपाईलाई अलिकति सर्ट क्वेशनतिर पनि सोध्छ है। यो तपाईले यो त अब जिन्दगीमा बिर्सनै भएन, किनभने चाहिँ हाम्रो धेरै माथि पनि काम आउँछ। यदि सिरिजमा जोडिन्छ भनेर सम्झिनु न, सिरिज कम्बिनेसनमा रेसिस्टरलाई जोड्ने यदि दुईवटा मात्र हो भने R1 प्लस R2 मात्र होला, तीनटा हो भने R1 प्लस R2 प्लस R3 होला, चारवटा हो भने R1 प्लस R2 प्लस R3 होला, हो कि हैन। अब एउटा तपाईले के बुझ्नुहोस् भने कहिलेकाहीँ हामीलाई सर्ट क्वेशनमा पनि सोध्छ, इक्विभ्यालेन्ट रेसिस्टेन्स जहिले पनि इन्डिभिजुअल रेसिस्टेन्स भन्दा ठुलो हुन्छ क्या। जस्तो कि यो भन्दा त पक्कै पनि ठुलो हो कि हैन भन्नुस् त, R1 भन्दा यो त ठुलो हो नि RS भने त, यो R2 भन्दा पनि ठुलो हो, R3 भन्दा सबैभन्दा ठुलो हो। किनभने RS भनेको त यिनीहरूलाई जोडेर आएको चिज हो नि त, हो। त्यसकारण के बुझ्नुहोस् भने इक्विभ्यालेन्ट रेसिस्टेन्स इज ग्रेटर देन इन्डिभिजुअल रेसिस्टेन्स। इन्डिभिजुअल रेसिस्टेन्सहरू भन्दा यो इक्विभ्यालेन्ट रेसिस्टेन्स के छ त बढी छ भनेर सम्झिने है त। सो यसरी चाहिँ तपाईहरुले यो भिडियोलाई फेरि बारम्बार दोहोर्याएर पनि हेर्नुहोस्। यदि तपाईलाई अलिकति कन्सेप्टमा गाह्रो भएको छ भने हैन, यदि तपाईले धेरैले बुझि पनि सक्नु भयो होला र यससँग रिलेटेड हामी न्युमेरिकल पनि गर्छौं है, त्यसको लागि तपाईले आत्तिनु पर्दैन। अब हामी फेरि प्यारलल कम्बिनेसनको बारेमा पढ्न गइराखेका छौं। यो भन्दा अगाडि हामीले सिरिज कम्बिनेसन पढिसकेका छौं। अब प्यारलल कम्बिनेसन भनेको के हो? प्यारलल कम्बिनेसनलाई अर्को शब्दमा हामीहरूले चाहिँ समानान्तर जडान भनेर पनि बुझ्छौं है। समानान्तर जडान नेपालीमा भन्दाखेरि अब यो कस्तो हो त, समानान्तर भनेको त प्यारलल भन्ने बित्तिकै त तपाईले अलिअलि सम्झिनु भएको होला। प्यारलल लाइन भनेको सम्झिनुहुन्छ नि यसरी, हो कि हैन। यो दुईटा प्यारलल लाइन छ भनेर पढ्छौं नि हैन, हामीले सानो क्लासमा पनि पढेका छौं। अब हेर्नुस्, यहाँ पनि कस्तो हो भने यसले के भनिएको छ भने अब रेसिस्टरहरूको प्यारलल कम्बिनेसन भनेको के भन्छ भने हरेक रेसिस्टरको एउटा इन्डलाई चाहिँ एउटा कमन पोइन्टमा जोड्ने र त्यसको अर्को इन्डलाई चाहिँ अर्को कमन पोइन्टमा जोड्ने भन्छ क्या। जस्तो कि हामीले सपोज अहिलेको लागि तीनवटा रेसिस्टर हामीले कन्सिडर गर्यौं। तीनटा रेसिस्टर भनेको R1, R2 र R3 तीनटा रेसिस्टर कन्सिडर गर्यौं हैन। अब यिनीहरुको एउटा इन्ड हेर्नु त, यिनीहरुको यो लेफ्ट ह्यान्ड यसका दुईटा इन्ड छन् हरेकको, यसको पनि यहाँ एउटा इन्ड छ यहाँ एउटा इन्ड छ, छेउ हो। इन्ड भनेको दुईटा छेउ भन्न बुझाउँछ।
यो इन्डलाई एउटा कमन पोइन्टमा जोड्यौँ र अर्को हेर्नुहोस् त यसको चाहिँ अर्को इन्ड भनेको यो हो, यसको अर्को इन्ड भने यो, यसको अर्को इन्ड भने यो, यसको यो तीनटैको यो इन्डहरूलाई हामीले जोड्दाखेरि यो कमन पोइन्टमा जोड्यौँ भने अब यसरी राख्नु भनेको त एक किसिमले यिनीहरू प्यारलल जस्तो देखियो देखेन, हेर्नुहोस् त R1 R2 R3 यसरी प्यारलल लाइनमा राखे जस्तो देखियो देखेन हो। त्यस कारणले यसको नाम चाहिँ त्यस कारणले हामीले प्यारलल कम्बिनेसन पर्न गएको हो है। अब हेर्नुहोस्, अब तपाईहरु डेफिनेसन पनि हेर्नुहोस् र तपाईले यसलाई स्क्रिनशट गरेर फेरि आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ। यदि तपाईलाई कन्सेप्ट आइडिया बुझिसक्नु भएको छ भने यो साह्रो नै पर्छ भन्ने छैन, तपाईहरुको बुकहरुमा मजाले भेट्नुहुन्छ तपाईहरु। ओके, र अब यसले के भनेको छ भने रेसिस्टर्स आर सेड टु बी कनेक्टेड इन प्यारलल। हेर्नुहोस् है, प्यारलल कम्बिनेसन इफ one end of each resistor is connected to one common point हो, is connected to one common point है, to one common point है, to one common point यहाँनिर छुटेको रहेछ हेर्नुहोस् है। If one end of each resistor is connected to one common point and other ends to another common point so that potential difference is same across the each resistor, यसलाई चाहिँ यस्तो कम्बिनेसनलाई चाहिँ हामीले प्यारलल कम्बिनेसन भन्छौं। भनेको सामान्यतया तपाईले यसमा बढी चाहिँ अलिकति कन्सेप्टलाई बढी बुझ्नु होला है, किनभने तपाईलाई डिफाइन व्हाट इज द प्यारलल कम्बिनेसन भन्ने भन्दा पनि हुन त यस्तो पनि नआउने होइन, तर पनि तपाईले अलिकति यसमा अलि न्यूमेरिकल पोइन्ट अफ भ्यूबाट हेर्नुस्, किनभने तपाईहरुलाई बढी न्यूमेरिकलहरु सल्भ गर्दाखेरि प्राय विद्यार्थीहरुले अलि झुकिन्छन् के, काहीँ सिरिज हो कि प्यारलल हो कि छुट्याउन अलिकति गाह्रो पर्छ, किनभने त्यो बेसिक बुझ्नमा नै हाम्रो समस्या भइसक्या हुन्छ के। सिरिजलाई त खैर बुझिन्छ पनि, प्यारललमा अलिकति विद्यार्थी झुकिने सम्भावना हुन्छ, त्यसकारण यसलाई चाहिँ अलिकति विचार गरेर हेर्नु होला है त। ओके, यो तपाईहरुले बुझिसक्नु भएको छ भनेको हरेक रेसिस्टरको जतिवटा रेसिस्टरलाई हामीले प्यारलल कम्बिनेसनमा राख्न खोजिरहेछौं नि हो, तिनीहरुको एउटा ती रेसिस्टरहरुको एउटा इन्डलाई चाहिँ एउटा कमन पोइन्टमा राखेर ब्याट्रीको पोजिटिभमा जोड्दिने र ती रेसिस्टरहरुको अर्को इन्डलाई अर्को कमन पोइन्टमा जोडेर ब्याट्रीको नेगेटिभ टर्मिनलमा जोड्ने। यसरी जोड्नु भयो भने अब जुन कम्बिनेसन तपाईले देख्नु हुँदैछ त्यो भनेको हाम्रो के हो त प्यारलल कम्बिनेसन। र यसको एउटा विशेषता के हो, यसको एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक के हो त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यसमा चाहिँ पोटेन्शियल डिफरेन्स सेम हुन्छ है। R1 को एक्रोसमा पोटेन्शियल डिफरेन्स, R2 को एक्रोसमा, R3 को एक्रोसमा, हरेकको एक्रोसमा पोटेन्शियल डिफरेन्स सेम नै हुन्छ, तर करेन्ट फरक हुन्छ। हेर्नुहोस्, जस्तो कि फर एक्जाम्पल हाम्रो यहाँ ब्याट्री छ, यो ब्याट्रीबाट हाम्रो करेन्ट कति निस्क्यो त I निस्क्यो भने अब हेर्नुहोस् यो पोइन्टमा यो करेन्ट ब्रेक हुन्छ क्या। यो पोइन्टबाट यतापट्टि I1 करेन्ट जान्छ, यतापट्टि I2 करेन्ट जान्छ, यतापट्टि I3 करेन्ट जान्छ है। फेरि बाहिरबाट निस्किँदाखेरि फेरि यहाँनिरबाट त जोडिएर निस्किने हो नि त हैन हो, त्यसरी बुझ्नु होला। अब यसमा यहाँनिर हेर्नुहोस् त, इन दिस केस द टोटल करेन्ट I इज गिवन बाइ द सम अफ I इज इक्वल टु I1 प्लस I2 प्लस I3 हामी लेख्न सक्छौं नि हैन। टोटल करेन्ट I इज इक्वल टु I1 प्लस I2 प्लस I3 हामी लेख्न सक्छौं। अब हेर्नुहोस् त तपाईहरुले I1 भनेको कति लेख्न सक्नुहुन्छ त, किनभने तपाईहरुले हेर्नुहोस् त यहाँ जस्तै यसमा चाहिँ हाम्रो खाली R1 को एक्रोसमा कुरा गर्दाखेरि हाम्रो पोटेन्शियल डिफरेन्स V हो, V इक्वल टु करेन्ट कति छ यहाँ I1 इन्टु R1 छ। यसबाट तपाईले I1 को भ्यालु निकाल्नु पर्यो भने कति होला त V बाइ R1 होला कि नहोला। अब त्यसैगरी यसको एक्रोसमा हेर्नुस् है, यसको R2 को एक्रोसमा हेर्दाखेरि नि पोटेन्शियल डिफरेन्स त हाम्रो के हो V नै हो कि हैन। पोटेन्शियल डिफरेन्स V नै हो भने V इक्वल टु I2 इन्टु R2 होला कि न, किनभने करेन्ट हाम्रो I2 बगिरहेछ अनि R2 छ, किनभने V इक्वल टु IR भनेको त हाम्रो ओम्स ल हो नि त हैन। त्यसैगरी सिमिलरली यहाँबाट पनि तपाईहरुले लेख्दाखेरि I2 इज इक्वल टु तपाईहरु के लेख्न सक्नुहुन्छ V बाइ R2 लेख्न सक्नुहुन्छ। अब सिमिलरली भन्नुस् न I3 इक्वल टु V बाइ R3 होला कि नहोला हो, त्यही कुरालाई मैले यहाँनिर यसरी लेखिदिएको छु। I1 इज इक्वल टु हेर्नुस् त I1 इक्वल टु V बाइ R1 हैन, I2 इक्वल टु V बाइ R2, I3 इक्वल टु V बाइ R3 हुन्छ भनेर हामीले लेख्यौं। यसलाई तपाईहरु सहजै तरिकाले बुझ्नुहुन्छ भनेर मैले यहाँनिर धेरै डिटेल गराइन। ओके फाइन, अब यो भ्यालुलाई I1 को भ्यालु, I2 को भ्यालु, I3 को भ्यालुलाई लगेर तपाईहरुले इक्वेसन 1 मा राख्नुस् है त। इक्वेसन 1 मा राख्दाखेरि के होला त I इज इक्वल टु I1 को ठाउँमा यो राख्नुस्, I2 को ठाउँमा यो राख्नुस्, I3 को ठाउँमा यो राख्नुस्। अब कति आउला त, यिनीहरुबाट कमन के छ V कमन छ हो कि हैन। 1 बाइ R1 प्लस 1 बाइ R2 प्लस 1 बाइ R3 यिनीहरुबाट कमन के छ त हाम्रो V चाहिँ हाम्रो कमन छ, कमन निस्केर हामीले बाहिरपट्टि राख्यौं। यो V लाई चाहिँ अब अपनतिर लगाउँ त, यसलाई अपनतिर यसको अपनमा लाग्दाखेरि I अपन V आउला कि नै। अब हेर्नुस्
हाम्रो त V इक्वल टु IR भन्ने त सूत्र हो कि हैन। अब V बाई I इज इक्वल टु भइदिया भए त R हुन्थ्यो, V बाई I भइदिया भए त R हुन्थ्यो। तर यहाँ चाहिँ के छ त उल्टो छ कि छैन, यहाँ चाहिँ I बाई V भयो कि भएन। I बाई V भनेको त के होला त उल्टो भयो। I बाई V भनेको त I बाई V भनेपछि के होला त 1 बाई R होला। तपाईहरु हेर्न सक्नुहुन्छ, हेर्नुस् त यो R उतापट्टि गयो, IR इक्वल टु V होला नि हो। त्यसकारणले यो I बाई V भनेको के रहेछ त 1 बाई R, यसलाई P भनिदिनुस्, 1 बाई RP भनौँ है। यो RP भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो पनि इक्विभ्यालेन्ट रेजिस्टेन्स हो, तर कसको लागि हो त फर द प्यारलल कम्बिनेसन। कुरा बुझ्नुस् है, इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ प्यारलल कम्बिनेसन। अब दुईवटा रेजिस्टर मात्र भइदिया भए के गर्नुहुन्थ्यो तपाईहरु 1 बाई R1 प्लस 1 बाई R2 मात्र गर्नुहुन्थ्यो। तीनटा हुनाले हामीले यति गर्यौ। चारवटा भइदिया के हुन्थ्यो 1 बाई RP इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 प्लस गरेर फेरि तपाईहरु के निकाल्नु प्लस 1 बाई R4 पनि गर्नुहुन्थ्यो हैन हो। त अब यसबाट हामीले र यो कुरा चाहिँ हाम्रो यसलाई भनिन्छ RP लाई, यो RP भनेको के हो इक्विभ्यालेन्ट रेजिस्टेन्स हो है। यसलाई भनिन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स है त, इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ कसको हो त यो प्यारलल कम्बिनेसन, इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ प्यारलल कम्बिनेसन भनेर भन्छ यसलाई हैन। यो कुरालाई नबिर्सिनु होला। ओके, फेरि एउटा तपाईको एकदम बेसिक एउटा अर्को कन्सेप्ट के पनि हुन्छ भने जुन यो RP छ नि इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ द प्यारलल कम्बिनेसन छ, यसको भ्यालु भनेको सबैभन्दा कम आउँछ क्या। यो R1 भन्दा पनि कम हो, R2 भन्दा पनि कम हो, R3 भन्दा पनि कम हो। यसलाई पछि पनि हामी हेरौँला म्याथमेटिकल भ्यालुहरु राखेर हेर्न। अहिले त तपाईलाई अलिकति भन्न गाह्रो पनि पर्या हुन सक्छ। जस्तो कि हामीले RS जो सिरिज कम्बिनेसनमा गरेर राखेका थियौं, RS भनेको हरेक रेजिस्टर इन्डिभिजुअल रेजिस्टर भन्दा ठुलो थियो, R1 भन्दा पनि ठुलो, R2 R3 भन्दा सबैभन्दा ठुलो थियो भने यहाँ चाहिँ ठ्याक्क उल्टो हो। ज इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ प्यारलल कम्बिनेसन RP भनेको त्यो R1 भन्दा पनि सानो हो, R2 भन्दा पनि सानो हो, R3 भन्दा पनि सानो हो। यसको क्यारेक्टरिस्टिकमा कहिलेकाहीँ आउन सक्छ तपाईहरुलाई द इक्विभ्यालेन्ट रेजिस्टेन्स इज लेस देन हैन, लेस देन इन्डिभिजुअल रेजिस्टेन्स भनेर पनि हामी भन्न सक्छौं है त। सो यसरी हामीले बेसिक यो सिरिज एन्ड प्यारलल कम्बिनेसनको बारेमा छलफल गर्यौं। ओके, अब यससँग रिलेटेड फेरि हामी न्युमेरिकलहरु पनि छलफल गर्नेछौं, त्यसमा पनि धेरै कुराहरु क्लियर हुँदै जाला। सो तपाईहरुले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र कमेन्ट पनि लेख्नु होला तपाईलाई यसमा अझै के फर्दर जानकारी चाहियो भनेपछि त्यसको बारेमा पनि म थप भिडियो पनि बनाउला हैन। तपाईले भन्नु होला र केही पनि तपाईको केही पनि कमेन्ट्सहरु केही पनि फिडब्याकहरु छ भने त्यो पनि दिनु होला। थ्यांक यू भेरी मच।